Hello guys, my name is Sudhishta Pokhriel. So अब आजको टपिक स्टार्ट गर्नुभन्दा अगाडि मेरो फर्स्ट भिडियोको अलिकति साउन्ड राम्रो थिएन होला, त्यसलाई चाहिँ के भन्छ भने अलिक बेटर बनाउने कोसिस गरेको छु मैले। सो त्यो सुरुको भिडियो चाहिँ अब के भन्छ भने इयरफोन लगाएर सुनेर स्टडी गर्दा हुन्छ। ओके, नाउ लेट्स स्टार्ट टु द टपिक। ल आजको टपिक भनेको नेटवर्क थ्योरम। यहाँ हामीले कभर गरिसक्यौँ, नेटवर्क थ्योरम हेर्न जाँदैछौँ। सो नेटवर्क थ्योरम स्टार्ट गर्नुभन्दा अगाडि पहिले फर्स्ट टपिक भनेको नेटवर्क थ्योरमको सुपरपोजिसन थ्योरम होइन। सुपरपोजिसन थ्योरम नेटवर्क थ्योरम सुपरपोजिसन थ्योरमको बारेमा बुझ्ने हो भने ल्यापटपबाट स्लो भइरहेछ किन भनेर। सुपरपोजिसन थ्योरम भन्ने बित्तिकै पहिले चाहिँ हामी लिनियरिटी प्रोपर्टीको बारेमा बुझौँ। प्रोपर्टीको प्रोपर्टी भनेको के हो? यो प्रोपर्टीले चाहिँ यस्तो रिलेसन बताउँछ कि यसले चाहिँ लिनियर प्रोपर्टी बिट्विन इनपुट एन्ड आउटपुट, इनपुट र आउटपुटको बिचमा लिनियर प्रोपर्टी यसले बताउँछ लिनियरिटी प्रोपर्टीले। सो अब एक्जाम्पल लिएर हेरौँ भने अझै क्लियर हुन्छ। एक्जाम्पल लिएर हेरौँ है त। एउटा सर्किट छ जसको इनपुट VT छ, करेन्ट IT छ, रेसिस्टेन्स 1/2 हुन्छ। सो यसमा KVL लगाऊँ। यसमा KVL लाउँदाखेरि यो प्लस यो माइनस छ अरे। सो यो करेन्ट यसरी बग्दा फ्रम हायर टु लोअर टर्मिनलतिर जान्छ। सो यसको KVL भनेको प्लस VT माइनस IT into 1/2 is equals to 0। यो भनेको इनपुट, यो भनेको आउटपुट। सो आउटपुट भनेको nothing but 2 times of VT, 2 times of VT हो। यो भनेको हाम्रो यो सर्किटको इक्वेसन है त। सो अब लिनियरिटी प्रोपर्टी भन्ने बित्तिकै यसले ल अफ
homogeneity follow गर्छ र law of additivity follow गर्छ law of homogeneity law of additivity मैले यसरी रिप्रेजेन्ट गरे अहिले सो सुरुमा law of homogeneity को कुरा गरौँ law of homogeneity को कुरा गर्दाखेरि कुनै पनि इनपुटलाई मैले सिस्टममा हालेर यसको आउटपुट हेर्छु र त्यो आउटपुट यो हो र हाम्रो इनपुट यो सो मैले इनपुटलाई a ले मल्टिप्लाई गरे भने आउटपुट पनि a स्केलरले बन्नु पर्यो आउटपुट हाम्रो के हो b1t भनेर भन्नु त्यसलाई सो आउटपुट bat भयो सो हाम्रो इनपुट सरी सो यो हाम्रो आउटपुट भयो सब इनपुट भयो इनपुट a bt हो भने यसले a स्केलरले मल्टिप्लाई गर्दा आउटपुट पनि a स्केलरले बढ्नु पर्यो 2 bt हो है सरी 2 bt हो ठीक छ हाम्रो आउटपुट भने अब it भनेको 2 times of v1t हो अर्थात 2 times of a times of bt हो सो हाम्रो इनपुट पनि के भयो भन्दाखेरि a times of 2 bt that is nothing but a times of it so इनपुट पनि a times of bt ले बढाउँदाखेरि हाम्रो आउटपुट पनि a times स्केलरले बढिरहेछ अनि यसले चाहिँ लॉ अफ होमोजेनिटी प्रोपर्टी सेटिस्फाइड गर्छ अब लॉ अफ एडिटिभिटी हाम्रो इक्वेसन के छ it बराबर 2 times of bt छ है सो मैले के गरे दुईटा इनपुट v1t एप्लाई गरे सिस्टममा र v2t एप्लाई गरे सिस्टममा यसलाई सिस्टम भनेर मानौं है सो एप्लाई गर्दाखेरि हाम्रो आउटपुट के आइरहेछ भन्ने it बराबर 2 times of v1t आइरहेछ i1t भनेको भनौं न हैन सो i2t भनेको 2 times of v2t आइरहेछ भनेपछि हामीले दुईटा इनपुट जोड्यौं भने i1t प्लस i2t जोड्यौं भने हाम्रो 2 times of v1t plus v2t आइरहेछ
है। अब यदि सिस्टममा हामीले डाइरेक्ट इनपुटलाई जोडेर यसरी सिस्टममा पठाइरहेछौँ भने इनपुट पनि यति नै आउनु, आउटपुट पनि यति नै आउनुपर्छ। सो हाम्रो आउटपुट के आउने भयो, आउटपुट आउने भयो I/t, which is nothing but 2 times of vt, and this vt is nothing but 2 times of v1t plus v2t. So यसले law of additivity property पनि satisfy गर्छ. So to become a system to be linear, they should follow both homogeneity property and additivity property. अब हामी जाम सुपरपोजिसन थ्योरममा। सुपरपोजिसन थ्योरम, नाइस। The voltage across or current through an element is the algebraic sum of the voltage across or current through an element is the algebraic sum of voltage across or current through the element due to each independent source. Acting alone. यो अलिकति कन्फ्युजिङ छ हैन डेफिनेसन, यसलाई अझै क्लियर गरौँ। यसलाई अझै क्लियर गर्नलाई चाहिँ म अहिले टेक्स्ट बक्समा लेखिदिन्छु। In a linear and bilateral, not bilateral, bilateral network containing more than one independent source, the response in any element is the sum of response obtained with one source while other source are drawn off. So कुरा बुझ, जब
कुनै पनि इन्डिपेन्डेन्ट र बाइलेटरल नेटवर्क कन्टेनिङ मोर देन वान इन्डिपेन्डेन्ट सोर्स। यो पोइन्ट चाहिँ एकदम क्लियर हुनु पर्यो, इन्डिपेन्डेन्ट सोर्स भन्ने पोइन्ट। वाइ दिस पोइन्ट इज इम्पोर्टेन्ट भन्नको कतिले। सो इन्डिपेन्डेन्ट सोर्स चाहिँ हुनु पर्यो नेटवर्क, मतलब नेटवर्कमा चाहिँ एउटा अथवा त्योभन्दा बढी इन्डिपेन्डेन्ट सोर्स छ भने हैन, कुनै पनि एउटा इलिमेन्टमा त्यसको रेस्पोन्स भनेको कति हो भनेर निकाल्नु पर्ने छ भने त्यो भनेको चाहिँ सम अफ रेस्पोन्स अब्टेन विथ वान सोर्स। एउटा सोर्सबाट मात्र निकाल्ने त्यो इलिमेन्टमा रेस्पोन्स हैन। वाइल अदर सोर्स के त टर्न अफ भनेको के हो, अब त्यो बुझ्यो। टर्न अफ भनेको के? टर्न अफ भनेको सिस्टम जस्तै जुन सोर्स छ त्यसको इन्टरनल रेसिस्टेन्सले चाहिँ रिप्लेस गर्ने भन्ने हो। रेसिस्टेन्सले चाहिँ रिप्लेस गर्ने। अब यो अझै यसलाई बुझौँ। भोल्टेज सोर्स छ जसको इन्टरनल रेसिस्टेन्स सिरिजमा हुन्छ, यस भने यसलाई सर्ट सर्किट गरिदियो भने यो सिस्टम चाहिँ के हुन्छ, यसमा केही भोल्टेजको ड्रप हुन जाँदैन र यहाँनेरि भएको भोल्टेज र यहाँनेरि भएको भोल्टेज सेम हुन जान्छ। सो यसको इन्टरनल रेसिस्टेन्सले रिप्लेस गर्ने भनेको यसलाई सर्ट सर्किट गर्ने। त्यस्तै करेन्ट सोर्स छ जसको इन्टरनल रेसिस्टेन्स प्यारालेलमा छ भने यो करेन्ट यहाँ गएर डिभाइड भइरहेछ, बट हामीलाई यो पोइन्टमा करेन्ट के छ, यही करेन्ट ल्याउनु छ भने यसलाई चाहिँ के गर्नु पर्यो, ओपन गरिदिने। सो यो पोइन्ट र यो पोइन्टलाई ओपन गरिदिउँ भने यहाँ बग्ने करेन्ट पनि आई हुन जान्छ। सो करेन्ट सोर्सलाई चाहिँ हामीले ओपन सर्किटले रिप्लेस गरिदिनु भनेको यसको इन्टरनल रेसिस्टेन्स चाहिँ रिप्लेस गरिदिने। भोल्टेज सोर्सलाई चाहिँ सर्ट सर्किट गरिदिने भनेको यसको इन्टरनल रेसिस्टेन्सलाई रिप्लेस गरिदिने। ठिक छ, यो भनेको टर्म। सो सुपरपोजिसन थ्योरमले अब एक्चुअल डिफाइन के गर्छ भन्दाखेरि चाहिँ भनेको अब हाम्रो माइन्ड क्लियर भयो भने चाहिँ सुपरपोजिसन थ्योरमले के डिफाइन गर्छ भन्दाखेरि सुपरपोजिसन थ्योरम स्टेट दैट द रेस्पोन्स टु एन एलिमेन्ट is nothing but algebraic sum of response to an element by one source acting alone while other sources are drawn off. So that is a superposition theorem. अब यसलाई यसमा दुईटा पोइन्ट एकदम इम्पोर्टेन्ट पोइन्ट के याद गर्ने भन्दाखेरि चाहिँ the dependent source left as they are अनि अर्को भनेको the superposition theorem is not valid in case of non-linear circuit. So यो दुईटा पोइन्ट चाहिँ इज भेरी इम्पोर्टेन्ट। एउटा भनेको डिपेन्डेन्ट सोर्स आर लेफ्ट एलोन एज दे आर भनेको यदि डिपेन्डेन्ट सोर्स प्रेजेन्ट छ भने सिस्टम चाहिँ लेफ्ट एज इट इज दे आर। अर्को पोइन्ट भनेको सुपरपोजिसन थ्योरम इज नट भ्यालिड इन केस अफ नन लिनियर नेटवर्क। यदि सिस्टम नन लिनियर छ भने सुपरपोजिसन थ्योरम भ्यालिड भएन।
अर्को भनेको त सुपरपोजिसन थ्योरम इज नट भ्यालिड इन केस अफ नन अनि त्यो भनेको डिपेन्डेन्ट सोर्स जे छ त्यही राख्ने यो दुईटा पोइन्ट छ सो यति भन्दै सुपरपोजिसन थ्योरमको डेफिनेसन पार्ट अन्त कम्प्लिट भयो ठिक छ यो भिडियो अलिकति लामो हुन जान्छ होला सो त्यो गर्दा गर्दै बिस्तारै बिस्तारै बुझ्दै गयो भने हाम्रो कन्सेप्ट क्लियर हुँदै जान्छ कन्सेप्ट इज इम्पोर्टेन्ट आई थिङ्क या मेरो नि कन्सेप्ट कति क्लियर छैन होला सो मेबी आई ल्याक इन समवेयर बट आई डेफिनेटली ट्राई टु मेक योर कन्सेप्ट क्लियर सो लेट्स मूव अन टु problem of superposition theorem that makes more clear how superposition theorem is applied. यो चाहिँ मैले आफूले पढ्दाखेरिको होला कोर्कार गरेको भिडियोहरू होला यो होला ठिकै छ यो हेर्दै जाऊँ हामी अझ हाम्रो यति टपिक कम्प्लिट गर्नुपर्छ नेटवर्क थ्योरम चाहिँ सो यो यस सुपरपोजिसन थ्योरम के छ भोल्टेज एक्रोस यो भइहाल्यो यो पनि भइहाल्यो यो पनि भइहाल्यो अब यो टपिक यहाँ जाने भने हेर्दै जाऊँ सो अब के भयो कसरी भयो सुरुमा यदि क्वेसन दिन्छ यसरी हैन अनि त्यसपछि हाम्रो सोर्सेस इन्डिपेन्डेन्ट सोर्सेस कतिवटा छ एउटा यो छ इन्डिपेन्डेन्ट सोर्सेस सो सुरुमा के गर्ने यो भोल्टेज निकाल भनेर सुपरपोजिसन थ्योरम क्वेसन सोधेको छु टु फाइन्ड द V इन द सर्किट गिभन बिलो हैन सो अब कसरी एप्लाई गरिन्छ सुपरपोजिसन थ्योरम भन्ने कुरा आउँछ सो पहिले त आइडेन्टिफाई गर्ने लोड where the voltage or the current is to be calculated and the voltage calculate गर्न छ so identify the load first of all second now consider only one sources and other sources are turn off भनेको मैले भनिहालेँ internal resistance ले रिप्लेस गर्ने and continue 6 volt sources 6 volt source गर्ने अदर के भयो current source सो ओपन सर्किट भयो यहाँ नेरीको भोल्टेज भनेको के हो सो भोल्टेज डिभिजन रुल लगाउने 6 इन्टु जहाँनेरी निकाल्नु पर्ने भोल्टेज त्यसको रेसिस्टेन्स डिभाइडेड बाइ यो दुईटाको सम योबाट हाम्रो आइहाल्यो 2 भोल्ट यहाँनेरीको करेन्ट भनेको कति हुन्छ करेन्ट भनेको V बाइ R भइहाल्यो सो 2/4 गरे भने हाम्रो 0.5 एम्पियर आयो Now consider other sources and apply the circuit analysis on the element where the response needs to be identified. So अब के गर्ने current source लाई हामी राख्ने र voltage source is replaced by what short circuit हैन so यो short circuit हो भने यहाँनेरी बग्ने current कति हुन्छ यहाँनेरी बग्ने current भनेको current division rule लगाउने 3 into 8 opposite मा plus दुईटाको सम भनेपछि हाम्रो आइहाल्यो करेन्ट मेबी कति आउँछ भने त्यही 2 एम्पियर आउँछ र त्यहाँनेरीको भोल्टेज कति आउँछ भनेको 2 into 4 गर्यौं भोल्टेज भनेको आइआर हो नि त सो 2 into 4 गरे भने 8 भोल्ट आउँछ सो 8 भोल्ट भयो अब सुपरपोजिसन थ्योरम भनेको के हो algebraic sum of responses to that element when acting alone while the other element are turn off भनेको दुईटा एलिमेन्ट टर्न अफ दुईटा सोर्सेसले दिएको algebraic sum हो सो 8 भोल्ट + 2 भोल्ट इज 10 भोल्ट करेन्ट पनि त्यही हो सुपरपोजिसन थ्योरम यसरी एप्लाई गर्ने हो नेक्स्ट प्रब्लम नेक्स्ट प्रब्लममा जाँदाखेरि चाहिँ हाम्रो पहिले इन्डिपेन्डेन्ट सोर्सेस कतिवटा छ त्यो हेर्ने एउटा यो छ यहाँ Vx/2 छ र हामीले यहाँ Vx निकाल्नु पर्ने छ सो यो डिपेन्डेन्ट सोर्स हो डिपेन्डेन्ट अन दिस त्यसैले डिपेन्डेन्ट सोर्सलाई के भनेको थिएँ मैले फर्स्ट पोइन्ट डिपेन्डेन्ट सोर्सेस आर प्लेस्ड एज इट इज भनेर भनेको थिएँ होला मैले हैन
यहाँ छ नि dependent sources are left as they are. Okay. So डिपेन्डेन्ट सोर्सलाई एज इट इज राखेँ पहिले आइडेन्टिफाई गर्ने आइडेन्टिफाई यो लोड सर्किट भयो यहाँनिर हामीले भोल्टेज एक्रोस अर करेन्ट थ्रु जे भनेको छ क्वेसनले त्यो निकाल्नुपर्ने छ त्यो एनालाइसिस गर्नुपर्ने छ सो फर्स्ट the first point or a first step in a superposition theorem is to identify the load where the analysis is to be done. So त्यही हो अनि सेकेन्ड पोइन्ट भनेको चाहिँ कुनै एउटा सोर्सलाई कन्सिडर गर्ने र अदर सोर्सलाई के गर्ने टर्न अफ गरिदिने र त्यो सोर्सले चाहिँ यसमा कति भोल्टेज देखाउँछ अथवा कति करेन्ट पास गरिरहेछ त्यो निकाल्ने सो यहाँनिर मैले के गरेँ भन्दाखेरि केबिएल एप्लाई गरेँ केबिएल भनेको यो प्लस माइनस यो भनेको पनि प्लस सुरुको रेसिस्टेन्समा आयो माइनस हैन त्यस्तै यो प्लस यो माइनस यो के छ प्लस माइनस छ प्लस माइनस सो यसरी मैले क्लकवाइज लगेँ भने यो भनेको प्लस भनेको हायर टर्मिनलतिर गइरहेछ भनेपछि +1 भयो यो भनेको +2 माइनस करेन्ट अलवेज फ्लो फ्रम हाई टर्मिनल हाई पोटेन्शियल टु लो पोटेन्शियल सो यो भनेको माइनस अफ Vx1 हैन त्यसपछि यो करेन्ट बग्दै आयो यहाँनिर माइनस अफ I1 into 1 भयो एन्ड यहाँनिरको भनेको माइनस अफ Vx1/2 भयो सो यसबाट हाम्रो आउँछ 3/2 Vx किनकि माइनस Vx र माइनस 1/2 भनेको -3/2 Vx यो उता गयो भने 3Vx/Vx1/2 भइहाल्यो त्यसपछि यो माइनस अफ 1 पनि उता गयो भने +1 भयो र यो 1 एज इट इज यही राख्यो इक्वललाई सबै 0 भनेको लेफ्ट ह्यान्ड साइडमा लग्यो सो यति भयो अब अर्को कुरा हेर है त यहाँनिरको भोल्टेज भनेको कति छ भन्दाखेरि Vx is nothing but I1 x हो हैन I1 into sorry यहाँनिरको भोल्टेज भनेको करेन्ट इन्टु रेसिस्टेन्स हो सो I1 into 1 सो I1 भनेको कति हो त अब I1 भनेको कति हो I1 भनेको नथिङ बट Vx नै सो यो जुन थियो हाम्रो इक्वेसन यो I1 मा मैले Vx हाल्दिए भने यहाँ Vx हाल्दिए भने यो Vx हो सो 3/2 + 1 भनेको 5/2 Vx is equal to 1 so Vx भनेको 2/5 आउने भयो हाम्रो सो यहाँनिरको भोल्टेज 1 मिनट यहाँनिरको भोल्टेज कति हुने भयो त Vx भनेको ड्यू टु दिस सोर्स यो सोर्सको कारणले भनेको हाम्रो 2/5 भोल्ट हुने हो नाउ अब यो सोर्स राख्ने कन्सिडर गर्ने र अदर सोर्सलाई के गर्ने रिप्लेस बाइ देयर yes so voltage source को internal resistance भनेको nothing but a short circuit गरिदिने so हामीले 2/5 निकालिहाल्यौं
सर्ट सर्किट गऱ्यौँ, करेन्ट सोर्स यो सोर्स राख्यौँ र यो एज इट इज हुन्छ बिकज इट इज अ डिपेन्डेन्ट सोर्स। नोडल एनालाइसिस लगाइदिएँ मैले अब यसमा। नोडल एनालाइसिस भनेको इज नथिङ बट के क्रिचअफ्स करेन्ट ल, जसले के भन्छ इन्टरिङ एन्ड लिभिङ इक्वल्स हुन्छ भन्ने छ। सो यो भनेको जङ्सन, किन जङ्सन हो भन्ने भने कुनै पनि तीनटा टर्मिनल चाहिँ एउटा पोइन्टमा मिट भइरहेछ भने त्यसलाई जङ्सन भन्छ, कुनै दुईटा मिट भइरहेछ भने त्यसलाई नोड भन्छ। यो कुरा पनि याद राख्ने, ठिक छ। सो यो हायर पोटेन्सियल हो, यसलाई मैले भी माने, सो यो भी भयो हैन। सो यहाँबाट यता I3 गयो, I2 गयो, यता I1 गयो, त्यसपछि भी बाई 0 भन्दा पनि I2 भनेको यो करेन्ट I1 को अपोजिट छ भनेपछि I2 इक्वल टु माइनस अफ माइनस अफ 1। सो I2 भनेको माइनस अफ 1 भयो। सो यो छ, यो भनेको एक सेकेन्ड, यो भनेको 1 ओम छ है त, त्यो थाहा छ हामीलाई। सो यो भी यो टर्मिनल र यो भनेको 0 पोटेन्सियलमा छ, सो माइनस 0 डिभाइडेड बाई 1 गरे भने यो पनि के आउँछ भी आउँछ। सो भी माइनस 1 हैन। सो यो भनेको यो भनेको प्लस भी माइनस भी एक्स बाई वाट 2 यो छ नि त भोल्टेज, डिभाइडेड बाई कति एक्स बाई 2 डिभाइडेड बाई दिस रेसिस्टेन्स। वेट यो यहाँनिरको रेसिस्टेन्स भनेको यो रेसिस्टेन्सको भ्यालु पनि 1 नै छ, सो यो 1 भयो। सो अब हेर है त, यो जुन छ नि यो पोइन्ट र यो पोटेन्सियल बीचमा कुनै रेसिस्टेन्स छैन भन्नाले यो रेसिस्टेन्स छ भन्नुहुन्छ, बट यही रेसिस्टेन्सको भोल्टेज हामीले निकाल्नु पर्ने छ नि त। सो यो भनेको माइनसमा छ, यो भनेको प्लस पोटेन्सियलमा छ। सो भी इज नथिङ बट माइनस अफ भी x2। सो यो भनेको vx2 माइनस अफ, अनि यो भनेको पनि vx2 अफ माइनस अफ, अनि यो भनेको पनि vx2 बाई 2 हो। सो अब निकालौँ त, माइनस 1 plus 1 by 2 is 3 by 2 vx2 and equals to 1, that is minus, and again minus of vx2, that is 2 by 5 minus of 5 by 2 vx2 is equals to 1, that is vx2 is equal to minus of 2 by 5. So what is superposition theorem says? Superposition theorem says that algebraic sum of responses to that element acting alone when other sources are turned off. So दुईटाको सम गरे भने
0 आउँछ सो यो Vx पोटेन्शियल इन दिस सर्किट यो सर्किटमा Vx इज नथिङ बट 0 volt फिनिश्ड अब जाम हामी थेभेनिन्स थ्योरममा Thevenin's theorem is derived by the Leon Charles which is a French engineer in 1883 developed Thevenin's equivalent circuit. Now, why we need a Thevenin's equivalent circuit? You must ask this question. किन Thevenin's theorem किन पढ्ने भन्ने कुरा आउन सक्छ. So why Thevenin's theorem किन डेभलप गरे भन्ने आउन सक्छ. अब कुनै पनि नेटवर्कमा एउटा लोड चाहिँ भेरिएबल छ दिस साइन मिन्स भेरिएबल भने जो नेटवर्क चाहिँ एकदम कम्प्लेक्स नेटवर्क छ र यो कम्प्लेक्स नेटवर्क चाहिँ हामीले एनालाइसिस गर्नु छ यो कम्प्लेक्स नेटवर्कमा यो रेजिस्टेन्स पनि छ हैन यहाँ यो भोल्टेज छ कम्प्लेक्स नेटवर्क छ फेरि कम्प्लेक्स नेटवर्कमा यो भेरिएबल रेजिस्टेन्स पनि छ भने यदि यो रेजिस्टेन्सको भ्यालु सपोज सुरुमा 1 छ त्यसपछि फेरि 4 होला त्यसपछि 100 होला हैन सो हरेक रेजिस्टेन्स चेन्ज हुँदाखेरि चाहिँ हरेकचोटि रेजिस्टेन्स चेन्ज हुँदाखेरि चाहिँ हामीले यो पुरै सर्किट एनालाइसिस गर्नुपर्छ हैन त यो थेभेनिन्स थ्योरम डेभलप हुनुभन्दा अगाडिको कुरा गर्दैछु जब थेभेनिन्स थ्योरम थिएन अथवा थिएन त्यतिखेर के गरिन्थ्यो भन्दाखेरि यो 1 हुँदाखेरि यो पुरै सर्किट एनालाइसिस गरेर यो रेजिस्टेन्समा भएको भोल्टेज अथवा करेन्ट कति छ भनेर हामीले निकाल्ने फेरि यो 4 हुँदाखेरि फेरि यो सबै एनालाइसिस गरेर यसमा भोल्टेज र करेन्ट कति छ निकाल्ने सो दैट थिङ become more tedious or it is like a mundane task भनेको एकदम झर्किलो काम झर्को काम भयो क्या सो थेभेनिन्स थ्योरमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो प्रब्लमलाई चाहिँ एभोइड गर्छ बाइ डेभलपिङ यति सर्किटलाई चाहिँ एउटा थेभेनिन्स इक्विभ्यालेन्ट सर्किट बनाउँछ र यो रेजिस्टेन्सलाई बदलिँदाखेरि थेभेनिन्स इक्विभ्यालेन्ट सर्किट चाहिँ सिम्पल बनेर यो सर्किट एनालाइसिस गर्न चाँडो हुन्छ सो दैट्स व्हाई थेभेनिन्स थ्योरम इज डेभलप्ड बाय द फ्रेन्च इंजिनियर लियोन चार्ल्स ओके सो व्हाट इज थेभेनिन्स थ्योरम थेभेनिन्स थ्योरम भने के हो थेभेनिन्स थ्योरम state that in a linear bilateral two-terminal network, a linear bilateral two-terminal network can be replaced by the voltage source. एउटा voltage source ले replace गर्न सकिन्छ and the resistance connected in series RTH is known as Thevenin's equivalent circuit. यो variable छ भने VTH छ एउटा सिरिजमा रेजिस्टेन्स छ र यो भेरिएबल छ भने चाहिँ अब सर्किट एनालाइसिस गर्न सजिलो भयो भनेको सरी अब हाम्रो रेजिस्टेन्समा भएको भोल्टेज कति हो त त्यो भनेको VRL भनेको हेत्तेरीका VRL भनेको VTH times of RTH divided by RTH plus RL अब RL चेन्ज गर 2 4 400 यो RTH VTH त चेन्ज हुँदैन सो VL हामी जति चेन्ज गरे पनि सजिलैसँग निकाल्न सक्छौं सो दैट इज द कन्सेप्ट अफ थेभेनिन्स थ्योरम अब VTH भनेको के हो र RTH भनेको के हो त्यो कुरा बुझौं सो VTH is nothing but a open circuit voltage at a low terminal
यो लोड टर्मिनलमा चाहिँ यसको ओपन यो त थेभेनिन इक्विभ्यालेन्ट सर्किट भइहाल्यो। यदि यसरी सर्किट थियो अरे भने यो टर्मिनलमा चाहिँ यो हटाएर यहाँनेरि भएको ओपन सर्किट भोल्टेज निकाल्नु भनेकै VTH हो भनेर भनेको छ। भने RTH भनेको यही सर्किटमा यो पोइन्टमा रेसिस्टेन्स इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नु भनेको RTH हो। यो पोइन्टबाट चाहिँ इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नु पर्यो। तर त्यतिखेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि सोर्सेस आर टर्न अफ भनेको भोल्टेज सोर्स इज रिप्लेस बाई व्हाट सर्ट सर्किट अथवा करेन्ट सोर्स थियो भने ओपन सर्किटले रिप्लेस गरिदिने है। सो RTH र VTH को मतलब पनि बुझ्यो। दिस इज अ ब्ल्याक बक्स। दिस ब्ल्याक बक्स हैज अ लिनियर बाई डिरेक्सनल नेटवर्क एन्ड दिस इज अ लोड। यो चाहिँ थेभेनिन इक्विभ्यालेन्ट सर्किट हुन जान्छ। यो ब्ल्याक बक्समा चाहिँ डिपेन्डेन्ट सोर्स पनि हुन सक्छ। सो द नेटवर्क क्यान ह्याभ अ डिपेन्डेन्ट सोर्स अभियसली। देयर इज नो कन्स्टेन्ट, बाधा छैन। अन अ लोड इट क्यान बी अ लिनियर नन लिनियर। लोड चाहिँ लिनियर अथवा नन लिनियर जे पनि हुन सक्छ। सो त्यसमा चाहिँ कुनै पनि कन्स्ट्यान्ट छैन है। त्यो पनि भनेको छ यसको पोइन्टले। क्वेसन गरौँ अझै क्लियर हुन्छ। सो फर्स्टमा के गर्ने, आइडेन्टिफाई द लोड दैट इज कनेक्टेड टु द सर्किट दैट टु बी एनालाइज युजिङ अ थेभेनिन्स थ्योरम। के गर्ने, रिमुभ लोड सर्किट। लोड सर्किटलाई के गर्ने, रिमुभ गरिदिने। त्यसपछि के go determine VTH across the load terminal where the VTH is a open circuit voltage। यो VTH के गर्ने, ओपन सर्किट गर्ने र यहाँनेरि चाहिँ VTH निकाल्ने। सो त्यसपछि के गर्ने, डिटरमाइन RTH इज इक्विभ्यालेन्ट रेसिस्टेन्स बिट्विन द लोड टर्मिनल, त्यो पनि निकाल्ने। ड्र द थेभेनिन्स इक्विभ्यालेन्ट सर्किट एन्ड यु क्यान एनालाइज द थेभेनिन्स। सो यो क्वेसन अब हामी गरौँ है त। सो सुरुमा VTH निकाल्ने भनेको थियो हैन। VTH निकाल्न के गरेँ मैले, यो लोड सर्किटलाई यहाँ ओपन गरिदिएँ, यसलाई रिमुभ गरिदिएँ र यहाँनेरि चाहिँ VTH निकाल्दैछु। यहाँनेरि VTH निकाल्दाखेरि सबसे अप्पर टर्मिनल जङ्सन भनेको यो हो। यताबाट I1 बगिरहेछ, यताबाट I2 बगिरहेछ, यताबाट I3 बगिरहेछ। सो यो I3 बग्दै बग्दै यो रेसिस्टेन्समा करेन्ट बगिरहेको छैन किनकि यो त ओपन छ, यो रेसिस्टेन्समा करेन्ट बगिरहेको छैन। सो यो करेन्टको भ्यालु कति छ, यो करेन्टको भ्यालु 32 एम्पियर छ। ए होइन सरी वेट, यो कति छ भने नि यो 2 एम्पियर छ क्या, यहाँ दिएको छ यो 2 एम्पियर छ। सो यो 2 एम्पियर छ। सो हाम्रो I3 त यहीँबाट बग्ने भयो। I3 भनेको माइनस अफ 2 एम्पियर हुने भयो किनकि अपोजिट डिरेक्सनमा छ हैन। त्यसपछि I2 भनेको यो रेसिस्टेन्स VTH माइनस यो भनेको 0 पोटेन्शियलमा छ तलको, माइनस 0 डिवाइडेड बाई R2 हुन्छ। यसरी यो 12 हो कि के छ, 12 हुन्छ। अनि यहाँनेरि भनेको यो VTH कसरी यो VTH भयो भन्दाखेरि चाहिँ यो रेसिस्टेन्समा करेन्ट बगिरहेको छैन भनेपछि यहाँनिर सर्ट सर्किट जस्तो काम गरिरहेछ। सो यति पोइन्टमा के छ, सर यति पोइन्ट हैन, यो पोइन्टसम्म भनौँ न,
यो पोइन्टसम्म यति पोइन्टसम्म चाहिँ यो VTH जुन छ यो VTH जुन छ त्यो नै यसको पोटेन्शियल छ सो त्यसैले यो VTH यहाँ करेन्ट बगेको छैन भन्ने कुरा मैले गरिसकेँ हैन सो यो VTH भयो भनेपछि अब यसमा KCL लगाम अथवा यसलाई के भन्छ लुप हैन यसलाई भन्छ नोडल एनालाइसिस और भन्न KCL अथवा नोडल एनालाइसिस सो I1 plus I2 plus I3 equal to 0 यो भनेको के हो KCL हो नि त सो VTH minus 0 divided by 12 सो VTH माइनस हुन्छ कि प्लस हुन्छ माइनस हुन्छ हैन माइनस अफ 32 बाइ यो रेसिस्टेन्स 4 भयो यहाँको पोटेन्शियल त 32 छ यो दुईटा बीचमा अनि अर्को भनेको I3 भनेको एक्ज्याक्टली के भयो 2 एम्पियर भयो सो माइनस अफ 2 एम्पियर भयो सो यो निकाल्दाखेरि हाम्रो VTH भनेको लगभग 120/4 भनेपछि 30 भोल्ट आउने भयो सो अब RTH निकाल्ने RTH भनेको के हुन्छ भन्दाखेरि चाहिँ लो टर्मिनलको इक्विभ्यालेन्ट रेसिस्टेन्स जसमा सोर्स चाहिँ के हुनु पर्यो टर्न अफ हुनु पर्यो भनेपछि भोल्टेज सोर्स इज सर्ट सर्किटेड एन्ड करेन्ट सोर्स इज ओपन सर्किटेड सो यो भनेको 12 यो भनेको 4 प्यारालेलमा सिरिजमा 1 सँग सो दैट इज 4 ओम ओके अब थेभेनिन्स इक्विभ्यालेन्ट सर्किट बनाउने VTH हाम्रो कति आयो 30 भोल्ट RTH हाम्रो कति आयो 4 ओम यो बुझेन यो के छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ लो टर्मिनललाई रिप्लेस गरेर यसमा चाहिँ इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्ने भनेको त्यो भनेको RTH हो जसमा चाहिँ सोर्सेस जुन छन् डिपेन्डेन्ट सोर्सेस इन्डिपेन्डेन्ट सोर्सेस तिनीहरूलाई चाहिँ रिप्लेस गरिदिने केसँग their internal resistance current source is replaced by the open circuit and the voltage source is replaced by the short circuit अब के भयो अब यस्तो खालके डायग्राम बनाऊ जे 4 र 12 भनेको प्यारालेलमा छ 1 सँग के छ सिरिजमा छ भनेको RTH भनेको यो पोइन्टबाट हेर्दै छु है त यता हेर्दै छु अनि RTH भनेको के भनेको यो दुईटा प्यारालेल प्लस यो गरे पनि यो यहाँ यो टर्मिनलको रेसिस्टेन्स इक्विभ्यालेन्ट रेसिस्टेन्स आउँछ त्यो भनेको चाहिँ 4 ओम हुन्छ सो 4 ओम RTH भनेको 4 ओम हो VTH भनेको 30 भोल्ट निकाले त्यो भनेको लोड हो सो यो 6 हुँदा कति निकाल्ने करेन्ट कति आइरहेछ भन्ने निकाल्न सक्यो र 20 हुँदाखेरि करेन्ट कति सरी 16 हुँदाखेरि करेन्ट कति छ 1.5 यसरी निकाल्न सक्यो भन्न मात्र खोजे हो यो धेरै कुनै हार्ड एन्ड फास्ट छैन यो सजिलै छ यो कुरा बुझ्दै आउने ओके अब नोर्टन थ्योरमतिर जाउँ नोर्टन थ्योरम चाहिँ एक्ज्याक्ट अपोजिट अफ थेभेनिन्स थ्योरम भनेर मैले बुझेको थिएँ सो इन अ लिनियर एन्ड बाइलेटरल नेटवर्क द सर्किट क्यान बी रिप्लेस्ड बाइ अ इक्विभ्यालेन्ट करेन्ट IN and the resistance RN connected in parallel. Load. भयो त्यही भनेछ using the Norton theorem in the linear bidirectional two terminal network can be replaced by the equivalent circuit consisting of current source IN and is parallel with the resistance RTH. IN भनेको के हो त सर्ट सर्किट IN भनेको चाहिँ के हो लो टर्मिनलमा चाहिँ सर्ट सर्किट गरेर निकालेको करेन्ट यहाँनेरि बग्ने करेन्ट नै के हो IN हो RN भनेको इज इक्वल टु
RTH यहाँनेरिको इक्विभ्यालेन्ट रेसिस्टेन्स when the other sources are replaced by their internal resistance भनेको के हो RTH हो सो IN हो अथवा RTH हो IN बराबर RTH निक्लियो हाम्रो RN बराबर के आयो RTH आयो भनेपछि VTH भनेको के भयो VTH भनेको इज नथिङ बट IN into RTH सो RTH भनेको के भयो त VTH by IN हो सो यसैलाई के भन्छ सोर्स ट्रान्सफर्मेसन दिस इज अ सोर्स ट्रान्सफर्मेसन भनेको करेन्ट सोर्सलाई भोल्टेज सोर्स र भोल्टेज सोर्सलाई करेन्ट सोर्स गर्नको लागि यो कुराले डिफाइन गर्छ अब उतातिर नजाम मैले हामी व्हाट इज नोर्टन थ्योरम त्यो कुरा बुझ्दै जाम यो इम्पोर्टेन्ट पोइन्ट पनि राखिराख्ने कि यो दिस इज अ सोर्स ट्रान्सफर्मेसन भनेको छ नि भनेको RTH is nothing but VTH by IN this is a source transformation भनेर बुझ्ने बस के लिनियर बाइनेटर नेटवर्क यो चाहिँ ब्ल्याक बक्स हो अनि यो यसमा चाहिँ अब कम्प्लेक्स नेटवर्क हुन सक्छ यो कम्प्लेक्स नेटवर्क चाहिँ सिम्पल IN र RN ले हामीले रिप्लेस गर्दिम र यो नेटवर्कमा अब जति चेन्ज ल्याए पनि हामीले सिम्पली क्याल्कुलेट गर्न सक्छौं त्यही यो नोर्टन थ्योरमको पनि स्ट्र्याटेजी to develop a Norton theorem. Now let us look how Norton theorem is applied. So यो क्वेशन छ यसमा के गरे भन्दाखेरि यो भोल्टेज सोर्स छ सरी करेन्ट सोर्स छ सो यो 20 एम्पियर छ हैन सो यहाँको करेन्ट कति हो अब हामीले के निकाल्नु पर्यो लोड पहिले लोड पत्ता लगाउने कहाँनेरि छ भनेर कहाँनेरिको करेन्ट पत्ता लगाउनु छ र त्यो लोड चाहिँ रिप्लेस केले गर्दिने सर्ट सर्किट करेन्टले अब यो IN भनेको जति हुन्छ त्यति नै हाम्रो इक्विभ्यालेन्ट नोर्टन थ्योरममा IN हुन्छ र यहाँ बग्ने करेन्ट भनेकै इक्विभ्यालेन्ट नोर्टन थ्योरममा IN हुन्छ अब एउटा कुरा चाहिँ के छ यसमा कन्भेन्सन छ त्यो के याद राख्ने भन्ने कुरा हो है त हेर करेन्टको डाइरेक्सन के छ मुनि छ बट इक्विभ्यालेन्टमा करेन्टको डाइरेक्सन माथि छ सो यो करेन्टको डाइरेक्सन त माथि भयो भने हाम्रो यो इक्विभ्यालेन्ट नेटवर्कमा जस्तै हुन्छ भन्ने कुरा आउँछ यो क्वेशन अभियसली एराइज हुन्छ बट नो हामी के हेर्छौं भन्दाखेरि चाहिँ लोडमा करेन्ट कता बगिरहेछ त्यो हेर्छौं त्यो चाहिँ हाम्रो कन्भेन्सन हो भनेको यसबाट हेर्यो भने लोडमा करेन्ट अभियसली मुनि गइरहेछ र यहाँनेरि पनि लोडमा करेन्ट के भइरहेछ मुनि गइरहेछ सो यो IN मुनि गएको IN चाहिँ हामीले के गर्नुपर्छ निकाल्नुपर्छ यही कुरा यहाँनेरि भनेको छ द डायग्राम अफ IN इज downside but in the Norton equivalent circuit the current obtained is upward so but if we do the network we find that the current flowing to the load is same so this convention the current direction while calculating IN should be connected to the load direction and IN is equivalent circuit current will be such that it would follow the direction to the load त्यही भनेको छ अब यो ल्याङ्ग्वेजमा नजाम टेक्निक के हो भन्ने कुरा चाहिँ मैले बुझेँ लोडमा कता करेन्ट बगिरहेछ त्यो हेर्ने यसमा पनि लोडमा मुनितिर बगिरहेछ यसमा पनि लोडमा मुनितिर बगिरहेछ भनेपछि यो कन्भेन्सन हेरेर चाहिँ हामीले राख्ने हैन भनेपछि यो यता बगिरहेछ भने यो माथि बग्छ भन्ने बुझ्ने यो माथि बग्छ भने चाहिँ यो तलतिर बग्छ भन्ने बुझ्ने बस अथवा त्यो याद छैन भने चाहिँ लोडमा कता बगिरहेछ भन्ने कुरा बुझ्ने नाइस अब हाम्रो यो IN निकाल्नु पर्यो हैन सो यो लोड यो जुन भेरिएबल लोड छ त्यो लोडलाई चाहिँ रिप्लेस गरिदिने केले सर्ट सर्किट करेन्टले यो सर्ट सर्किट करेन्ट भनेको हाम्रो IN हो भन्ने हामीले नोर्टन थ्योरममा डिफाइन गरेका थियौं सो अब यो करेन्ट कति हो भनेर मैले चाहिँ अब क्याल्कुलेट नगरिकन प्रोटियसमा मैले हेरे सो हाम्रो यो भनेको 20 एम्पियर 4 ओम 2
यो भनेको 2 ओम, यो भनेको 6 ओम, यो भनेको 3 ओम छ भने सिमुलेसन रन गर्यो भने यहाँ बग्ने करेन्ट कति हुन्छ? एक सेकेन्ड, 6.67 एम्पियर हुन्छ है त, 6.67 एम्पियर हुन्छ। सो 6.67 एम्पियर हाम्रो आइएन आयो। अब आरएन भनेको के हो? यहाँनिर थियो नि त सोर्स, करेन्ट सोर्स। सो यो करेन्ट सोर्सलाई चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ ओपन सर्किटले र त्यसको इन्टरनल रेसिस्टेन्सले यहाँ भनेको ओपन सर्किट गरिदिए। सो यो त्यही भएर यो यतापट्टिको सर्किटै हरायो। सो यहाँ चाहिँ अब आरएन निकाल्नु पर्यो, आरएन इक्विभ्यालेन्ट रेसिस्टेन्स इन हियर। सो यहाँनिर के हुन्छ, 2 र 4 सिरिजमा छ, योसँग प्यारालेलमा छ, योसँग सिरिजमा छ, त्यही गरेछ भनेको हाम्रो करेन्ट भनेको 6 ओम हुन जान्छ। 4 2 जा 8, 6 into 6/8/6 plus 6 plus 3 यसरी गरे होला। यसरी निकाल्यो भने हाम्रो लगभग 6 ओम आउने रहेछ। एन्ड नोर्टन इक्विभ्यालेन्ट सर्किट बनाउने हो भने यो भनेको 20/3 आइहाल्यो यहाँबाट 6.67 भनेको। अनि यो भनेको प्यारालेलमा यो भनेको आरटिएच अथवा आरएन यो प्यारालेलमा आइहाल्यो। एन्ड यो भनेको लोड सर्किट जता चाहिँ करेन्ट यसरी बगिरहेछ, यसबाट हामीले यहाँ बग्ने करेन्ट निकाल्नु पर्यो भने सो यो निकाल्नु पर्ने हो भने 20/3 into 6/6 plus 5 चाहिँ अपोजिट रेसिस्टेन्स करेन्ट निकाल्नु पर्यो। करेन्ट डिभिजन रुलमा, भोल्टेज डिभिजन रुलमा चाहिँ जहाँनेरिको भोल्टेज निकाल्ने त्यही रेसिस्टेन्सले मल्टिप्लाई गर्ने डिभाइडेड बाइ त्यो बाँकीको रेसिस्टेन्सको सम। सो यति एम्पियर आयो। नाउ लेट्स मुभ अन टु द म्याक्सिमम पावर ट्रान्सफर थ्योरम। Maximum power transfer theorem state that the maximum power is transferred to the load when the load resistance is equal to Thevenin's equivalent resistance RTH. यसलाई maximum power transfer theorem भनेर। यो चाहिँ DC सर्किटको लागि है। AC सर्किटको लागि चाहिँ maximum power transfer theorem भनेको maximum power transfer is supplied to the load when the load is replaced by load impedance हुन्छ नि त यसमा त, load impedance is replaced by complex conjugate of source impedance। यो source impedance हो भने यसको complex conjugate of source impedance भनेको Z5 चाहिँ हाम्रो लोडमा हुनु पर्यो, सो दैट maximum power transfer चाहिँ हुन्छ। ओके, पज कसरी गर्छ थाहा गयो एकछिन। अटके पज अन पज भनेको पीले गरिदिउँ न, अन पज भनेको एसले गरिदिउँ। ओके, एप्लाई ओके पी खै त अरे अन्त एकैछिन pause recording space caps lock enter space apply okay caps lock अरे जाने न हो यो त कट
Now let's move on to the maximum power transfer theorem, and we have already discussed what maximum power transfer theorem in DC circuit and AC circuit. Now we have to prove that the load resistance load resistance must be equal to the RTH. And to prove that, let us consider a network which has a variable resistance RL. So this network is replaced by the Thevenin's equivalent circuit VTH RTH into RL, and we know that current is equals to total current, that is VTH divided by RL plus RTH. Yeah, and this resistance must have maximum power. To do so, power is equals to I square R and RL, and I square is nothing but VTH divided by RL plus RTH whole square into RL. Now let's look. Okay, keep it as it is. Let's look this equation, these two equation, and let's identify how power is changing with changing of RL. Okay, now the first equation says that power is equals to I square RL, and when the RL changes, the power also increases. When the RL increases, the power also increases. But what happened to the current? The current actually reduces when RL is increased. That is, when RL increases, the denominator term increases, and when the denominator term increases, the current will decrease. And again, if you look here, when the current is decreases, that is of 2 times it decreases, the power also decreases. So if you made a graph that while first of all increasing the current resistance, the power actually increases. Yeah, wait, power actually increases, and after a certain point the power become maximum, and when the power become maximum, again it decreases. The graph doesn't look like this. I mean, the graph look like when the resistance increases, the power increases. This is RL. When the resistance increases, the power also increases, and it becomes maximum at some point. That is P maximum here. Sorry, P maximum, and we have to find at which resistance the power become maximum. Yeah, at what resistance the power become maximum. Wait, at what resistance the power become maximum. And okay, RL को भ्यालु कति हुनु पर्यो भन्न खोजे हो। अनि जब RL इन्क्रिज हुँदै जान्छ, करेन्ट के हुन्छ, डिक्रिज हुन्छ। करेन्ट डिक्रिज भयो भने के हुन्छ, P पनि अब के हुँदै जान्छ, यो म्याक्सिमम पोइन्ट पुगिसकेपछि P पनि डिक्रिज हुँदै जान्छ। सो ग्राफ यस्तो हुन्छ, ग्राफ यस्तो हुँदै जान्छ। सो यो माथिको पोइन्ट भनेको के हो, यो भनेको यसको स्लोप हो। यो स्लोप चाहिँ के छ, 0 छ। So when we are having the maximum power, the slope of the curve is 0, tangent line shown slope. So dV by dRL equal to
0 भयो। सो p भनेको मैले अघि नै निकाल्दिसके, यहाँनिर थियो नि vth को स्क्वायर इन्टु rl प्लस rth को स्क्वायर इन्टु rl हैन। सो rl प्लस rth को स्क्वायर गरे भने rth को स्क्वायर प्लस 2 rth इन्टु rl प्लस rl स्क्वायर भइहाल्यो। सो मैले के गरेँ, सबैमा rl ले डिभाइड गरेँ भने rth स्क्वायर बाइ rl 2 rth rl त तल माथि कटिहाल्यो, rl कट्यो, rl मात्र बाँकी रह्यो। सो अब यो मिनिमम हुन्छ, यानी मिनिमम तलको डिनोमिनेटर मिनिमम 0 भयो भने पनि हाम्रो म्याक्सिमम पावर ट्रान्सफर हुनको लागि rl डेरिभेटिभ गरेर इक्वल टु 0 गर्ने। सो यो गर्दाखेरि चाहिँ के आउँछ भन्दाखेरि rl बराबर rth आउँछ। सो त्यस्तै अब एसी सर्किटको पनि हेर्दा हुन्छ। अनि अब हाम्रो p max कति हुन्छ त, यो भनेको फर्मुला भयो। सो rl के भयो, rth ले रिप्लेस हुने भयो। सो यो भनेको b स्क्वायर बाइ 4 rth हुन जान्छ। नाउ एप्लिकेसन हेर्ने भने के हुन्छ, लार्ज साउन्ड सिस्टम्स आर बिल्ट अराउन्ड दिस प्रोसेस, किनभने म्याक्सिमम पावर ट्रान्सफर इज जेनेरेटेड इन द सर्किट बाइ मेकिङ द स्पिकर लोड हो, एम्प्लिफायर सोर्स हो। एम्प्लिफायर को रेसिस्टेन्स अथवा लोड चाहिँ स्पिकर को रेसिस्टेन्स अथवा इम्पिडेन्स सँग इक्वल हुन भयो भने यहाँ चाहिँ के हुन्छ, साउन्ड चाहिँ म्याक्सिमम प्रोड्युस हुन्छ र दुईटै चाहिँ हार्मोनाइज हुन जान्छ। त्यस्तै स्टार्टिङ अ मोटर एन्ड ब्याट्री अफ अ कार इन्जिन भनेको पावर एप्लाइड टु द स्टार्टर will rely on the effective resistance of a motor and battery। मोटर र ब्याट्रीको चाहिँ रेसिस्टेन्ससँग पावर चाहिँ डिपेन्डेन्ट हुन्छ। सो मोटर र रेसिस्टेन्सको दुईटैको मोटर र ब्याट्रीको सोर्स र लोडको रेसिस्टेन्स सेम भयो भने के हुन्छ, म्याक्सिमम पावर जान्छ, जसको कारणले चाहिँ स्टार्टिङ अथवा किक स्टार्ट अफ इन्जिन चाहिँ सजिलैसँग हुन्छ भन्ने कुरा यसले डिफाइन गरेको छ। अनि एसी सर्किटको लागि मैले सुरुमै भनिसकेँ, कम्प्लेक्स कन्जुगेट अफ सोर्स इम्पिडेन्स हुन्छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ लोड इम्पिडेन्स हो हैन, नो यो भनेको सोर्स इम्पिडेन्स हो, सरी एकैछिन है। सो यो भनेको सोर्स इम्पिडेन्स हो, ZL इक्वल टु RL प्लस JXL। अनि ZTH भनेको के हुने भयो, RTH प्लस JXTH हुने भयो। यो भनेको सोर्स हो, सरी याद तरिका कस्तो कन्फ्युज भयो। यो ZTH भनेको मैले के भन्थेँ, यो भनेको कम्प्लेक्स कन्जुगेट नेटवर्क हो, यो भनेको ZL हो हैन। सो यो भनेको VTH हुने भयो, यो भनेको ZTH हुने भयो क्या, त्यो गरेको बुझिस् नि। कम्प्लेक्सलाई चाहिँ थेभेनिन्स इक्विभ्यालेन्टमा रिप्लेस गरिदिए, त्यसपछि ZL यो भनेको लोड भयो भनेपछि अब यो VTH भनेको त सोर्स हो, यो ZTH भनेको त सोर्स इम्पिडेन्स हो। सो यो सोर्स इम्पिडेन्स हो, यो भनेको यो चाहिँ लोड इम्पिडेन्स हो हैन। एन्ड इज म्याक्सिमम पावर ट्रान्सफर त्यतिखेर फ्लो हुन्छ जब लोड इम्पिडेन्स चाहिँ सोर्स इम्पिडेन्सको चाहिँ कम्प्लेक्स कन्जुगेट हुन जान्छ भने चाहिँ। सो कम्प्लेक्स कन्जुगेट भनेको कस्तो हो भन्दाखेरि चाहिँ ZTH भनेको RTH प्लस JXTH हो, र यसको कम्प्लेक्स कन्जुगेट भनेको माइनस, यहाँ माइनस हुन जान्छ, J टाइम्स अफ XTH हो। यही हुनुपर्छ भनेको RL भनेको RTH हुनु पर्यो र XL भनेको चाहिँ माइनस अफ XTH हुनु पर्यो। सो यसको पनि यो डायग्राम हुन्छ हैन। अनि यसमा पनि डेरिभेटिभ गर्यो भने यो मुनिपट्टि ओके, म्याक्सिमम भ्याल्यु लिम भने हामीले यो इक्वेसन युज गर्ने, अनि आरएमएस भ्यालु लिम भने हामीले यो इक्वेसन युज गर्ने भनेको। यो जुन फेजर युज गरेको छ नि, यो फेजर चाहिँ आरएमएस हो कि म्याक्सिमम भ्यालु हो, पिक भ्यालु हो भन्ने, कुन लिने हो भन्ने कुरा हो, त्यसमा डिपेन्डेन्ट हुन्छ। आरएमएसै लिएर गर्दा पनि उही इक्वेसन आउँछ,
म्याक्सिममै लिँदा पनि उही क्वेसन आउँछ। हामी यो लिएर जाम। सो भिटिएच भनेको यति भयो। यो छ नि यो जुन यो चाहिँ के भयो आई स्क्वायर यो भनेको मोडुलस छ। सो त मोड हाल्ने हो। रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ होला हैन। एक्स प्लस जेवाई भनेको रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ। सो ओके के गरे आई निकाल्यौँ पहिले। आई भनेको आई फेजर भनेको कति हो त्यो निकाल्यो हैन। यहाँ कन्फ्युज भइरहेछ भने म बुझाइदिन्छु यो कसरी गर्दैछ हेर है त। यो हाम्रो सर्किट भइहाल्यो पहिले त। सो अब आई फेजर यो चाहिँ मैले के लिइरहेको छु आरएमएस लिइरहेको छु है। यो आइआरएमएस बिआरएमएस लिइरहेको छु भन्न खोजे हो। आरएमएस भनेको एभरेज भ्यालु। किनकि यो किन लिएको भन्ने कुरा पनि आउँछ भने हाम्रो चाहिँ अब सर्किट एनालाइसिस जहिले पनि स्टेडी स्टेट कन्डिसनमा मात्र गर्न सकिन्छ। यदि यो स्टेडी स्टेटमा लिनौँ भने यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो सर्किट चाहिँ के भन्छ म्याग्निट्युड अफ द चेन्ज भइरहेछ भन्न खोज्यो। सो त्यसैले फेजर आरएमएस फेजरमा लिएको। सो आई फेजर भनेको भिटिएच को फेजर प्लस त्यही भयो कुरा त त्यही हुन्छ हैन। सो आई भनेको के भयो भिटिएच प्लस जेटिएच प्लस जेडएल भयो। सो आई फेजर भनेको अब जेटिएच भनेको के हो जेटिएच भनेको के हो आरटिएच प्लस जेएक्सटिएच। जेडएल भनेको आरएल प्लस जेएक्सएल भइहाल्यो। सो यो भइहाल्यो। अब आईको सरी मोडुलस लिने हो भने भिटिएच जस्ताको त्यस्तै हुने भयो डिभाइडेड बाई यो भनेको रुट अन्डर आरटिएच प्लस आरएल को होल स्क्वायर हैन प्लस एक्सटिएच प्लस एक्सएल को होल स्क्वायर हुने भयो हैन। सो अब यो पावरको फर्मुला के हो आई स्क्वायर आरएल हो आरएमएस को लागि। सो आई स्क्वायर गरे भने के हुन्छ आरटिएच प्लस यसको स्क्वायर प्लस यसको स्क्वायर यो रुट अन्डर हट्ने भयो अनि भिटिएच को स्क्वायर हुने भयो इन्टु आरएल पनि हुने भयो फेरि हैन। आरएल है यसले त्यही गरे हो। डेरिभेटिभ गर भने axn बाई ax भनेको nx माइनस 1 हुन्छ अथवा axn भनेको a जस्ताको जस्तै n बाहिर आयो xn माइनस 1 हुन्छ। डेरिभेटिभ गर्दा यो गर्दाखेरि xth बराबर xl आउँछ। सो त्यही हो rth बराबर rl बराबर rth जस्ताको जस्तै हुने भयो xth बराबर xl आउँछ। सो कम्प्लेक्स कन्जुगेट अफ सोर्स इम्पिडेन्स सुरुमा आरएल ले सेकेन्डमा आरएल ले डेरिभेटिभ गरो सुरुमा एक्सटीएच ले एक्सएल ले डेरिभेटिभ गरो। त्यसरी गरेर एक्सएल बराबर एक्सटीएच आउँछ आरएल बराबर एक्सटीएच बराबर माइनस एक्सएल अथवा एक्सएल बराबर माइनस अफ एक्सटीएच आउँछ र आरएल बराबर आरटीएच आउँछ। यसरी हाम्रो यो इक्वेसन यसले के भन्छ भन्दाखेरि चाहिँ सोर्स इम्पिडेन्स इज रिप्लेस्ड बाइ द कम्प्लेक्स कन्जुगेट अफ लोड इम्पिडेन्स इज रिप्लेस्ड बाइ द कम्प्लेक्स कन्जुगेट अफ सोर्स इम्पिडेन्स हुन जान्छ म्याक्सिमम पावर ट्रान्सफर थ्योरममा NEC सर्किट। ओके थ्याङ्क यू दिस मच फर टुडे।